आज यस भिडियोमा फेरि तपाईहरुको लागि मैले ल्याएको छु M80 मेन्टल एजिलिटी टेस्टको धेरै न्यूमेरिकल रिजनिङको धेरै टपिकलाई हामीले कम्प्लिट गरिसकेको छौं अलरेडी इन द प्लेलिस्ट यु क्यान गेट द भिडियो र साथमा आज हामीहरू अब सिरिज एउटा प्रॉफिट एन्ड लस च्याप्टर छ त्यसको आज बेसिक कुरा गर्छौं दैट इज द कुन कुन फर्मुला युज हुन सक्छ त्यो फर्मुलामा एकदम सिम्पल एउटा प्रब्लम बनाएर हामीहरू सल्भ गर्दै छौं ओके आफ्टर दैट यसपछि हामीहरू फेरि नेक्स्ट भिडियोमा यु क्यान गेट देयर इज द मोर एडभान्स र जसरी अरु पनि टाइम एन्ड वर्क जसरी आइसकेछ एभरेज आइसकेछ जसमा मैले सानो सानो ट्रिक पनि बताए र तपाईलाई थाहा छ लास्ट जुन कमन इन्ट्रान्स एक्जाम भएको थियो त्यसमा धेरै क्वेशन मैले बनाएको भिडियोबाट पनि आएको छ ओके लेट्स कम ऑल अफ यु हैव वेलकम टु योर अन च्यानल नेप एजुकेसन म अभय कुमार मिश्रा आज कुरा गर्दैछु अब प्रॉफिट एन्ड लसको पहिला हामीहरू केही टर्म्सहरूलाई बुझौं हुन सक्छ तपाईको लागि एकदम इजी होला बिकज इट इज द बेसिक टर्म्सहरू छन् तर पनि एकचोटी रिवाइज गर्ने मेरो फर्मुलेटिज पर्छ बिकज सम अफ द स्टुडेन्ट्स मे बी ह्यापन त्यसले बायोलोजी पढ्दा पढ्दा पछाडिको हामीले म्याथलाई बिर्सिसकेको छ तर पनि प्रॉफिट एन्ड लस एउटा कमन कुरा छ हामीहरूको डेली युजमा डेली लाइफमा यसलाई हामीहरू युज गर्छौं ओके so let's come start of that one आज हामीहरू स्टार्ट गर्छौं टर्मिनोलोजी रिलेटेड टु द प्रॉफिट एन्ड लस हामीहरू देख्छौं त पहिला के टर्म्स हामीहरू युज गर्छौं त एउटा कस्ट प्राइस भन्नाले के द प्राइस एट व्हिच एन आर्टिकल इज पर्चेज्ड अर म्यानुफ्याक्चर्ड कुनै पनि आर्टिकललाई जतिमा हामीहरू मार्केट गयो र जुन अमाउन्ट दिएर जति पैसा दिएर तपाईले लिनुभयो त्यो भइहाल्यो कस्ट प्राइस या तपाई आफ्नै घरमा प्रोडक्सन गर्नुभयो भने त्यो प्रोडक्सनमा कस्टिङ होला त्यसमा केही न केही कस्ट पर्छ वाट एभर द र मटेरियल्स यु हैव पर्चेज त्यसको लागि तपाईले पेमेन्ट गर्नुभएको छ त्यसलाई हामीले भन्छौं कस्ट प्राइस तर म्यानुफ्याक्चर्ड भएपछि या मार्केटबाट जब हामी बिजनेस गर्छौं त मार्केटबाट ल्याएर त्यसलाई फेरि हामीले के गर्छौं कस्टमरलाई सेल गर्छौं र त्यसको एगेन्स्टमा अगेन वी आर गेटिङ द मनी ओके त्यसलाई हामीले भन्छौं दैट इज द सेलिङ प्राइस जति अमाउन्टमा हामीले सेल गर्यो कस्टमरलाई प्रोवाइड गर्यो त्यो प्राइसलाई एट व्हिच एन आर्टिकल इज सोल्ड त्यसलाई हामी नाम दिन्छौं एसपी सेलिङ प्राइस ओके अब एउटा यहाँ न्यू टर्म्स मेबी ओभरहेड चार्जेस भन्नाले के हुन्छ यो त्यो चार्जेस छ जसरी मैले कुनै बिजनेस गर्दै छु भने त्यो गुड्स को ल्याउनको लागि केही न केही हामीलाई एक्स्ट्रा एक्सपेन्डिचर पर्छ जसरी कस्टमरलाई दिनको लागि फ्यासिलिटी दिनको लागि मेबी यु आर युजिङ द सम लोकेसन केही लोकेसन हामी लिन्छौं कोठा लिन्छौं शप लिन्छौं त्यसको लागि हामीले रेन्ट प्रोवाइड गर्छौं मेबी ह्यापन इफ यु हैव द मोर वर्क ओभर देयर त वी आर गिभिङ द लेबरलाई त्यहाँ इम्प्लोयलाई राख्छौं त्यसलाई हामीले स्यालेरी दिने हो या बिजनेस पर्पसले हामीहरू आफ्नै पनि काम गर्दैछौं भने त आफ्नो स्यालेरी पनि त्यसमा इन्क्लुड गर्ने हो यस लानोमा ट्रान्सपोर्टेसन खर्च हुन्छ maybe there are some part will be the damaged over there त्यसको पनि हामीहरू लिन्छौं त यो भएर जसरी हामी सामान ल्याउ त केही चार्जेस हुन्छ दैट इज द ड्यामेज हुने 5% 10% 2% व्हाटएभर देयर यसलाई हामीहरू कलेक्टिभली लिन्छौं ओभरहेड चार्जेस यो एक्स्ट्रा एक्सपेन्डिचर जति पनि भयो यसलाई ओभरहेड चार्जेस यसलाई मिलाएर जब क्वेशनमा मेन्सन गर्छ भने यस त क्वेशनमा मेन्सन गरेपछि यो स्यालेरी अफ इम्प्लोइज रिपेयरिङ कस्ट यो सबै मिलाएर यसलाई हामीहरू कस्ट प्राइसमा इन्क्लुड गर्छौं याद राख्नु होला जब क्वेशनले भन्छ ओभरहेड चार्जेस यति एक्सपेन्स भयो त त्यसलाई हामीहरू कस्ट प्राइसमा नै एड गर्छौं ओभरहेड चार्जेसलाई यो मिलाएर टोटल हामीको सीपी भइहाल्यो त्यसको ल्याउनमा पर्चेज गर्नमा जुन पैसा लाग्यो त्यसपछि कस्टमरसम्म पुगाउनमा बीचमा जति पनि हामीको एक्सपेन्डिचर छ त्यो सबै मिलाएर हामीहरू कस्ट प्राइस लिन्छौं के प्रॉफिट एउटै कन्डिसनमा हुन्छ के when you have purchased at the low cost मा पर्चेज गर्नुभयो एन्ड त्यसपछि त्यसलाई सेलिङ एट द हाई कस्ट यस 5 रुपैयाँमा ल्याए 6 रुपैयाँ 7 रुपैयाँमा मैले सेल गर्यो भने इट मीन्स वी हैव द प्रॉफिट यस सेलिङ प्राइस इज मोर देन सीपी कस्ट प्राइस भन्दा बढी सेलिङ प्राइस हुन्छ भने इट मीन्स यु हैव गट द प्रॉफिट बट इफ देयर इज द CP is more than the SP cost price बढी भयो तर सेलिङ कम भइदियो भने सेलिङ प्राइस कम छ भने इट मीन्स यु हैव गट द लस अब हामीले के भन्छौं
लस भन्छ त्यसलाई। यस बढी पैसामा किनेर ल्यायो तर कममा केही कारणले हामीलाई सेल गर्नु पर्यो भने त्यसलाई हामी नाम दिन्छौँ दैट इज द लस। इज इट क्लियर? इफ दिस वन यो हामीलाई राख्नु छ ब्रेनमा कस्ट प्राइस, जति हामीले कस्ट प्राइस ओभरहेड चार्जेस यो सबै मिलाएर त्यो हामीको कस्ट प्राइस भइहाल्यो। जतिमा हामीले सेल गर्यो सेल प्राइस भयो। सेलिङ प्राइस कस्ट प्राइस भन्दा बढी छ भने यु हैव गट द प्रॉफिट र सेलिङ प्राइस कस्ट प्राइस भन्दा कम छ भने यु हैव गट द लस। इज इट क्लियर? अब नेक्स्ट हामीहरू केही फर्मुला हेर्छौँ, बेसिक प्रब्लम्स एन्ड देयर सल्युसन। जसरी प्रॉफिट और गेन, जब प्रॉफिट और गेन भन्छ भने त यसको फर्मुला हामीहरू युज गर्छौँ एसपी माइनस सीपी। एसपी माइनस सीपी, सेलिङ प्राइस माइनस कस्ट प्राइस। यस, अब हेर्नु एउटा क्वेशन मैले लिएको छु। अ म्यान, एकदम सिम्पल क्वेशन छ अहिले, ट्रिक नेक्स्ट भिडियोमा आउँदैछ। अ म्यान बाइज एन आर्टिकल फर रुपीज 400 एंड सेल्स इट फर रुपीज 435, फाइन्ड द प्रॉफिट वा लस। मैले के भने प्रॉफिट तब हुन्छ व्हेन सेलिङ प्राइस इज मोर देन द कस्ट प्राइस। त्यहाँ क्वेशन भन्छ त्यसलाई प्रॉफिट भयो या लस भयो। र के हुन्छ हेर्नु, सेल्स एट द 435 मा सेल गर्यो तर पर्चेज कतिमा गरेको थिए त म्यान बाइज एन आर्टिकल 400 भन्नाले यहाँ सेलिङ प्राइस हुन्छ इट इज द मोर देन द कस्ट प्राइस एंड सेलिङ प्राइस मोर देन द कस्ट प्राइस है, इट मीन्स दैट पर्सन हैज गट द प्रॉफिट। एंड यसको 435 किनकि एसपी माइनस सीपी त 435 माइनस 400 गर्छ भने त रुपीज 35 इज द प्रॉफिट। यो वहाँको प्रॉफिट भयो। इज इट क्लियर? एकदम सिंपल छ, नट मैटर। त्यसपछि अब लसमा हो। लसमा हामीको फर्मुला युज गर्छ हामीहरू सीपी माइनस एसपी, किनकि लसमा के हुन्छ सीपी इज मोर देन द एसपी, कस्ट प्राइस इज मोर देन द एसपी, सेलिङ प्राइस। अब बिजनेसमैन भन्छ के बाइज एन आर्टिकल फर रुपीज 250 भन्नाले यो भयो सेलिङ प्राइस, बाइज गर्यो। सेल सीट सरी दिस इज द कस्ट प्राइस एंड सेल गर्यो एट द रुपीज 200, द सेलिङ प्राइस भयो 200, मीन्स 250 मा किन्यो कस्ट प्राइस तर 200 मा त्यसलाई सेल गर्नु पर्यो। फाइन्ड द प्रॉफिट एंड लस, त यसलाई लस भयो। त लस इज इक्वल टू के सीपी माइनस एसपी, सीपी माइनस एसपी, त 250 माइनस 200 मीन्स दैट इज द 50 रुपीज हैज बीन लस्ट। ऑप्शन में हुन सक्छ तपाईलाई जुन एबीसीडी ऑप्शन दिन्छ त्यसमा प्रॉफिट में हुन सक्छ प्लस 35, यस लस लागेको छ भने त्यसलाई माइनस 35 यसरी डिनोट गरिदिन्छ। इज इट क्लियर? द प्लस माइनस मे बी इफ द रिटेन द पोजिटिभ भन्नाले बुझिहाल्नु दैट इज द प्रॉफिट एंड नेगेटिभ भन्नाले यू हैव टू द लस हुन सक्छ, त्यो पनि दिन्छ। जसरी मैले के भने फाइन्ड प्रॉफिट एंड लस, यहाँ भनेको छैन प्रॉफिट निकाल्नु छ त भन्छ कि प्रॉफिट र लस दुईटा आइडेन्टिफाई गर्नु, पहिला प्रॉफिट भयो या लस भयो। अब तपाईलाई जुन दिन्छ यो 35, यो ऑप्शन में यस्तो पनि दिन सक्छ जो दैट पर्सन हैज गट द लस 35 या यसलाई माइनस 35 लेखिदिन्छ। यो दुईटै ऑप्शन भन्नाले सेम हुन्छ। ओके, सो डोन्ट बी कन्फ्यूज। सपोज दैट ल्याङ्ग्वेज में लस लेखेको छैन भने त त्यहाँ नेगेटिभ साइन दिन्छ, माइनस दिन्छ भने यो बुझिहाल्नु दैट इज द स्ट्यान्ड्स फर द लस। इज इट क्लियर? नेक्स्ट हामीहरू जान्छौँ फर्मुला। अहिले मेन हामीहरूले फर्मुला हेर्दैछौँ र फर्मुलालाई एउटा सिम्पल क्वेशन तपाईलाई हेरेर त्यो फर्मुलालाई याद राख्ने। जसरी गेन पर्सेंट, गेन पर्सेंट भन्नाले कति पर्सेंट त्यसले प्रॉफिट पायो। अब यो पर्सेंट भन्नाले तपाईलाई 100 मा एड फाइन्ड आउट गर्नु छ। कसैको हामी भन्छौँ कि यसलाई 10% प्रॉफिट भयो। 10% प्रॉफिट भन्नाले इफ द कस्ट प्राइस अफ अ थिंग्स इज द रुपीज 100, त्यसले 10 रुपैयाँ त्यसमा कमाइहाल्यो। तो सपोज दैट त्यस थिङको कस्ट प्राइस 500 थियो, इट मीन्स दैट पर्सन हैज बीन अर्न द 50 रुपीज। त्यसैले यसलाई हामीहरू पर्सेन्टेजमा सो गर्छौँ। त गेन पर्सेन्टको फर्मुला हामीहरू के युज गर्छौँ गेन बाई सीपी। यो याद राख्नु होला, गेन या लस जहिले पनि हामी निकाल्छौँ त्यो सीपी मा निकाल्छौँ, एसपी मा निकाल्दैन, सेलिङ प्राइस मा निकाल्दैन। त्यसैले टोटल गेन कति भयो बाई सीपी इन्टु 100%। ओके, गेन बाई सीपी, गेन पर्सेन्टेज निकाल्नु छ भने त जति प्रॉफिट, गेन भन्नाले यहाँ हामीहरू प्रॉफिटको कुरा गर्दैछौँ, त जति प्रॉफिट भयो प्रॉफिट बाई सीपी। मैले के भने प्रॉफिट र लस जहिले पनि निकाल्ने हो सीपी मा, कस्ट प्राइस मा नै निकाल्ने हो। ओके,
कॉस्ट प्राइस में हामीलाई निकाल्नु छ किनकि इन्भेस्टमेन्ट जुन छ त्यो कॉस्ट प्राइस नै हो। यसैले हामीहरू इन्भेस्टमेन्टमा प्रॉफिट एन्ड लस निकाल्छौं। इज इट क्लियर? त प्रॉफिट बाइ सीपी इन्टु 100% भइदियो भने यो पर्सेन्टेज गेन भइहाल्छ या पर्सेन्टेज प्रॉफिट भइहाल्छ। जसरी भन्छ कि एउटा क्वेशन लिन्छौं, अ शॉपकीपर बाउट अ टॉय फर ₹75। यस 75 रुपीजमा बट गर्यो, किन्यो र सोल्ड इट फर ₹100। अब यो भयो सीपी 75 मा किनेर ल्यायो र 100 रुपीजमा 100 रुपीजमा बेचिदिए। तो व्हाट विल द गेन पर्सेंट? तो यो भन्दा अगाडिको जुन क्वेशन मैले लेखे जो प्रॉफिट भन्नाले सेलिङ प्राइस इज मोर देन द कॉस्ट प्राइस र प्रॉफिट इज इक्वल टु हामीले के निकालेको थियो, गेन इज इक्वल टु एसपी माइनस सीपी भन्नाले 100 माइनस 75 गर्छु भने त 100 माइनस 75 वहाँको गेन भयो ₹25। तर यो 25 गेन कतिमा भयो? 75 रुपीजमा। 75 इन्भेस्ट गर्यो, त्यसमा 25 रुपीज अर्न गर्यो। अब यहाँ भन्छ पर्सेन्टेज निकाल्ने भन्नाले 100 रुपीज त्यसले इन्भेस्ट गर्थ्यो भने तब कति रुपैयाँ कमाउँथ्यो? यू हैव टू फाइन्ड दैट वन। इज नट 100 रुपीज इन्भेस्ट गर्थ्यो भने कति रुपैयाँ कमाउँथ्यो? त अब यसमा हामीहरू के गर्छौं? दैट इज द गेन बाइ सीपी। गेन बाइ सीपी भन्नाले 25 बाइ सीपी कति छ? 75 divided by 100, multiply by 100%. It will be the 25 3 जा 75 यो भयो 100 by 3%। यसलाई हामी निकाल्छौं भने त 3 3 जा 9 1 3 3 जा 9 33.33% वहाँको प्रॉफिट हो। तो 75 को ठाउँमा वहाँले 100 रुपीज इन्भेस्ट गर्नुहुन्थ्यो भने यही प्रॉफिट पर्सेन्टेज हुन्थ्यो भने तो वहाँले 33.3 रुपीज कमाउँथे। इज इट क्लियर? यसलाई गेन पर्सेन्ट। अब लस पर्सेन्टमा के गर्ने? तो मैले अहिले भर्खर भने तपाईलाई गेन वा लस पर्सेन्टेज निकाल्नु छ भने त्यसलाई केमा निकाल्ने? सीपी मा। यस, कॉस्ट प्राइस मा निकाल्नु छ हामीलाई। सेलिङ प्राइस मा प्रॉफिट पर्सेन्टेज या लस पर्सेन्टेज निकाल्नु छैन किनकि एक्चुअल इन्भेस्टमेन्ट हामीहरुको कॉस्ट प्राइस नै हो। हामीले जुन पैसा लगायो, जुन बिजनेसमा इन्भेस्ट गर्यो त्यो हामीहरुको कॉस्ट प्राइस हो। बेचेपछि जुन आयो त्यो त हामीहरुको अब आफ्नो कॉस्ट प्राइस मैले जुन लगाए त्यो पनि आयो र त्यो भन्दा बढी पनि आउन सक्छ या कुनै कन्डिसनमा त्यो भन्दा कम पनि आउन सक्छ। ओके, त्यसैले यहाँ लस पर्सेन्ट पनि हामीले के गर्छौं? कति लस भयो त्यो लस बाइ सीपी इन्टु 100%। लस पर्सेन्ट लस बाइ सीपी इन्टु 100%। ओके, तो अब लस बाइ सीपी इसको पनि एग्जाम्पल हेरौं। अ शॉपकीपर बॉट ए रेडियो फर ₹100। 100 रुपीजमा किन्यो तर जस्ट अपोजिट मैले गरिदिए एक्जाम्पलमा 75 रुपीजमा उहाँलाई सेल गर्नु पर्यो। त यो भइहाल्यो एसपी र यहाँ 100 रुपीजमा किन्यो भने यो भयो सीपी। नाउ दिस सीपी इज मोर देन द एसपी। यसको मतलब लस भयो। कतिको लस भयो? त 100 रुपीजमा किन्यो तर 75 मात्रै पायो उहाँले कस्टमरबाट, तो वहाँको आफ्नै पकेटबाट 25 रुपीज लस भइहाल्यो। यस, अब पर्सेन्टेज कसरी निकाल्नु छ? तो लस बाइ सीपी। सीपी कति? 100 इन्टु 100%। तो यो भइहाल्छ 24 जा 5 जा 4 जा 25 4 जा 100 एन्ड यो 425 या 100 डाइरेक्टली हामीले क्यान्सल गर्न सक्छौं। यो भइहाल्यो वहाँको लस पर्सेन्ट भयो 25%। इज इट क्लियर? So this one is happen very easy over there. Basic अहिले जाँदै छौं। फेरि नेक्स्ट भिडियोमा we are going to be the trick over there. So if you are the first time on this channel, subscribe it. यहाँ तपाईले बायोलोजी र एमएटी रिलेटेड क्वेशन र कमन इन्ट्रान्स एक्जाम को यस हामी पाउन सक्छौं यहाँ। फेरि अब आउँ एसपी। एसपी भन्नाले के? सेलिङ प्राइस। अब यहाँ के भन्छ? सपोज दैट हामीलाई यस्तो कन्डिसन दिएको छ जे एसपी फाइन्ड आउट गर्नु छ, सीपी दिएको छ एन्ड प्रॉफिट पर्सेन्ट दिएको छ हैन। सीपी दिएको छ र प्रॉफिट पर्सेन्ट दिएको छ, बट यू हैव टू फाइन्ड आउट द एसपी सेलिङ प्राइस। अब यसको लागि हामी फर्मुला के युज गर्छौं? एसपी इज इक्वल टु 100 प्लस गेन पर्सेन्ट बाइ 100। 100 प्लस गेन पर्सेन्ट कति प्रॉफिट पर्सेन्टेज छ बाइ 100 इन्टु सीपी। यो फर्मुला याद राख्नु होला। 100 प्लस गेन पर्सेन्ट बाइ 100
इन्टु सीपी गरिदिन्छौ भने यु हेभ टु गट द एसपी। भन्नाले सीपी दिएको छ र प्रफिट पर्सेन्ट दिएको छ भने त्यसलाई हामीहरू निकाल्छौँ के एसपी कतिमा त्यसले सेल गर्यो। जसरी 80 रुपिजमा किनेर लायो तर प्रफिट 20% प्रफिट लिएर त्यसलाई सेल गर्नु छ। 20% प्रफिट लिएर सेल गर्नु छ भने त के हुन्छ 100 प्लस गेन पर्सेन्ट 20% लिनु छ त 100 प्लस 20 डिवाइडेड बाई 100 इन्टु सीपी भन्नाले कतिमा किनेर ल्यायो त यो भइहाल्छ के 120 बाई 100 इन्टु सीपी कति छ 80। अब यसलाई हामीहरू गरिदिन्छौँ दिस 0 क्यान्सल दिस 0 क्यान्सल त 12 एट जा 96 रुपिज त्यसको सेलिङ प्राइस हुन्छ। उहाँले 80 रुपिजमा किनेको सामानलाई 96 रुपिजमा सेल गरिदियो भने उहाँको प्रफिट पर्सेन्टेज 20 हुन्छ हैन। यो भयो if the profit percentage has been given, CP is given, so you have to find out the SP. Is it clear? Our same छ के loss percentage. Suppose that वहाँले के गर्यो a person purchased a watch rupees 500 मा किन्यो तर वहाँलाई sold at the loss of 20%। केही कारणले वहाँलाई छिटो बेच्नु छ त भने हामीको त सोसाइटी छ तपाईलाई मजबुरी छ भने हामीले त लिन्छौँ जति मार्केटमा पाइरहेछ त्यो भन्दा सस्तो तपाई दिनुहुन्छ भने म लिइहाल्छु। त्यतिकै कस्टमा दिनुहुन्छ या त्यो भन्दा बढीमा दिनुहुन्छ भने म तपाईसँग किन लिने म त मार्केटमा गएर लिइहाल्छु। मलाई पनि मार्केट हेरेको छु। सो दैट इज द वर्ड। त यो मान्छेले के गर्छ केही न केही त्यस्तै रिक्वायरमेन्ट भइहाल्यो उहाँलाई त आफ्नो सामानलाई बेच्दिन्छ हैन। त आफ्नो सामानलाई बेच्यो भने लसमा त अब के भन्छ 500 रुपिजमा त किन्यो तर उहाँलाई सोल्ड गर्नु छ 20% लसमा त कतिमा सोल्ड गर्यो यु हेभ टु फाइन्ड। तो यसको लागि फर्मुलामा युज के गर्छौं हेर्नु SP इज इक्वल टु 100 माइनस लस पर्सेन्ट। याद राख्नुला लस छ त माइनसमा हुन्छ त 100 माइनस लस पर्सेन्ट बाई 100 इन्टु CP। यस so दैट इज द वर्ड। SP निकाल्नु छ त 100 माइनस लस पर्सेन्ट। लस छ त अलरेडी आई सेड इट विल बी द रिटन इन द माइनस। प्रॉफिट छ भने त्यसलाई रिटन अफ प्लसमा त 100 माइनस 20 बाई 100 into CP। तो CP बना ले 500 तो it will be the K भइहाल्छ 80 by 100 into 500। This cancelled। It will be the 5 8 जा 40 400 रुपीजमा त्यसलाई सेल गर्नुपर्छ। भन्नाले जसले मान्छे लिन्छ 500 रुपैयाँको सामान मार्केटमा जुन पाइरहेको छ त्यसलाई त्यसले 400 मा लियो भने सेल गरिदियो भने त्यसलाई 20% को लस भइहाल्छ। यस ल तर जुन मान्छेले किन्यो त्यसलाई त बेनिफिट प्रॉफिट भयो। ओके त यो हुन्छ इफ देयर इज द फेरि एकचोटी फर्मुलालाई मात्रै ब्रेनमा राख्नु प्रॉफिट हुन्छ भने प्लस हाल्नु छ त प्रॉफिट पर्सेन्टेज दिएको छ सीपी दिएको छ त 100 प्लस प्रॉफिट पर्सेन्ट डिवाइडेड बाइ 100 इन्टु गर्नु छ हामीलाई सीपी। ठीक छ। लस छ भने माइनसमा राख्नु छ त 100 माइनस लस पर्सेन्ट डिवाइडेड बाइ 100 इन्टु सीपी। ओके त एसपी निकाल्नु छ भने सीपी दिएको छ र प्रॉफिट पर्सेन्टेज दिएको छ भने नेक्स्ट ह्यापन अब छ के सीपी हामीलाई निकाल्नु छ। यो भन्दा अगाडि हामीले के प्रब्लम हेर्यो एसपी निकाल्नु छ सीपी दिएको छ। अब तपाईलाई प्रॉफिट पर्सेन्टेज दिएको छ र त्यसपछि एसपी दिएको छ त यसले कतिमा किनेर ल्यायो सीपी निकाल्नु छ। यसलाई जस्ट अपोजिट छ जस्ट अपोजिट हामीले गर्दैन के गर्ने जसरी हामीलाई सीपी निकाल्नु छ एसपी दिएको छ र प्रॉफिट पर्सेन्ट या लस पर्सेन्ट दिएको छ भने त्यो कन्डिसनमा के गर्नु CP इज इक्वल टु 100 बाई 100 प्लस गेन पर्सेन्ट। ओके 100 प्लस गेन पर्सेन्ट भने प्रॉफिट पर्सेन्ट इन्टु एसपी। यहाँ थियो जब एसपी निकाल्नु थियो हामीलाई त यो 100 प्लस गेन पर्सेन्ट माथि थियो बाई 100। अब सीपी निकाल्नु छ भने अब यसलाई तल गरिदिनु 100 प्लस गेन पर्सेन्ट। जसरी अ पर्सन गेट्स 20% प्रॉफिट आफ्टर सेलिङ अफ द टॉयज एट द रुपीज 500। फाइन्ड आउट इज सीपी त के हुन्छ 100 बाई प्रॉफिट पर्सेन्टेज छ भने एड गर्ने 20 इन्टु एस इन्टु देयर इज द वर्ड सेलिङ एट ट्वाइस एसपी त दैट इज द 500। ओके अब यो के हुन्छ 100 बाई 120 इन्टु 500 यसलाई हामीले क्याल्कुलेट गरिदिन्छौँ त दिस विल बी द 0 क्यान्सल्ड त यो भइहाल्छ 50 त 12 4 जा 48। यस
0.20, 12 1 are 12, 8 80. So this will be the 12 6 are 72. Near about UI, the UI also rupees 416. Approx calculation पनि हामीले भनेको थिए एउटा भिडियो छ एप्रोक्सिमेटली क्याल्कुलेसन गरेर एमसीक्यू मा कसरी छिटो छिटो हामीले फाइन्ड आउट गर्न सक्छौं आन्सर त्यसले त्यसको पनि भिडियो मैले बनाइसकेको छु यु क्यान सर्च इन द प्लेलिस्ट एकदम सजिलो हुन्छ त्यसलाई एप्रोक्सिमेसन किनकि हामीलाई यो कम्पिटिटिभ एक्जाममा एमसीक्यू आन्सर दिएको छ त्यसको क्लोज आन्सर पनि हामीले फाइन्ड आउट गरिहाल्छौं क्याल्कुलेसनबाट एक्ज्याक्टली फाइन्ड आउट गर्नु पर्दैन क्लोज फाइन्ड आउट गर्छौं भने त्यो चोइसबाट हामीले फाइन्ड आउट गर्न सक्छौं व्हिच वन इज द राइट आन्सर ओके त्यसको पनि अलरेडी भिडियो छ प्लेलिस्टमा तपाई सर्च गर्नुहुन्छ नभए म आफ्नो आई कार्डमा दिइहाल्छु आई कार्डमा तपाई हेर्नु होला ओके अब यो भयो रुपीस 416 मा त्यसले 500 मा सेल गर्छु भने त्यो 416 मा किनेको ऑब्जेक्ट हो आर्टिकल हो ओके अब हुन्छ के सी लॉस परसेंट इफ द लॉस परसेंट इज गिवन तो जस्ट अपोजिट सीपी इज इक्वल टू 100 माइनस 100 by 100 माइनस लॉस परसेंट इन्टु एसपी पहिला नै भने एकदम ब्रेनमा राखिहाल्नु प्रॉफिट हुन्छ भने सधैं प्लस मा राख्ने लॉस हुन्छ भने माइनस मा राख्ने त अब यहाँ के हुन्छ 100 by 100 माइनस लॉस परसेंट अब यसमा लॉस कति छ तो 20% त 100 माइनस 20 इन्टु यसको दैट इज द एसपी कति छ त 500 त यो भइहाल्यो 100 by 80 into 500 yes यसलाई हामीले गर्नु छ त 0 0 4 4 2 जा 8 25 यो भइहाल्छ 25 5 जा 125 0 divided by 2 so it will be the 2 6 जा 12 2 2 जा 4 1 10 2 5 जा 625 ओके भन्नाले 500 मा त्यसले सेल गर्यो भने त्यसको कस्टिङ प्राइस यो थियो के 625 त्यसो 25 रुपैयाँमा किनेर ल्यायो र 500 मा सेल गर्दियो त्यसैले त्यसलाई 20% लस भइदियो 20% लस भइदियो इज इट क्लियर दिस आर द फर्मुलालाई हामीलाई ब्रेनमा राख्नु छ त्यसैले मैले सबैमा एउटा एउटा तपाईलाई दैट इज द गिवन द एक्जाम्पल ऑल टुगेदर क्याल्कुलेसन गर्छौं भने हामीले के सिक्यो जो प्रॉफिट एन्ड लस परसेंटेज जब पनि हामी क्याल्कुलेट गर्छौं तो यो क्याल्कुलेट हुन्छ अन द कस्ट प्राइस जसले भने नि प्रॉफिट परसेंट कति आयो त प्रॉफिट डिवाइडेड बाइ सीपी एसपी नगर्नु होला म्याक्सिमम स्टुडेन्टले त्यही मिस्टेक गर्छ त्यसैले मैले यसलाई एउटा नोट बनाइदिए जे दैट इज द प्रॉफिट एन्ड लस परसेंट आर अलवेज क्याल्कुलेटेड on the cost price unless otherwise stated in the question मा केही एक्स्ट्रा लेखेको छैन भने so then what will happen you have to calculate on the cost price मा नै त्यसलाई गर्नु छ is it clear this is the happened यो आज हामीहरु प्रॉफिट एन्ड लस को बेसिक कुरा गरेको छौं very easy over there now in the next video हामीहरु फेरि यो भन्दा अलि कम्प्लेक्स क्वेशन तिर पनि जान्छौं र सधैँको तरह सधैं जस्तै मैले सबै भिडियोमा तपाईहरुलाई लागि एउटा सर्ट ट्रिक पनि दिन्छौं छिटोबाट छिटो कसरी सल्भ गर्न सक्नुहुन्छ त्यो पनि दिन्छौं इफ यु आर द फर्स्ट टाइम अन दिस च्यानल सब्स्क्राइब इट त्यसपछि तपाईहरुलाई भिडियो इफ यु फिल समथिङ आई हैव लर्न लाइक पनि गर्नु शेयर पनि गर्नु र इफ यु हैव द एनी टाइप अफ द प्रब्लम यु क्यान कमेन्ट आई शैल ट्राई टु गिभ यु रिप्लाई एज सुन एज पोसिबल थ्यांक यू भेरी मच सी यू इन द नेक्स्ट भिडियो